Hello friends, I am Srishant Adhikari and welcome to my channel. Friends, मैले भर्खर YouTube च्यानल खोलेको छु र हजुरहरूले मेरो च्यानललाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र यस च्यानलमा मैले कोडिङ रिलेटेड भिडियोजहरू हाल्ने गर्दछु र आज मैले जाभास्क्रिप्ट ट्युटोरियल सुरु गर्न जाँदैछु। जाभास्क्रिप्ट ट्युटोरियल सुरु गर्नभन्दा अगाडि तपाईँले एउटा एडिटर डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो सबलाइम टेक्स्ट। सबलाइम टेक्स्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ र भिजुअल स्टुडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ, हजुरको मर्जी। मैले सबलाइम टेक्स्ट कसरी डाउनलोड गर्ने भन्ने कुरा भन्न गइरहेको छु। सबलाइम टेक्स्ट डाउनलोड भनेर तपाईँले ब्राउजरमा गएर यसरी लेख्नुभयो भने सबलाइम टेक्स्ट डाउनलोड भनेर सुरुमै आउने गर्छ। डाउनलोड सबलाइम टेक्स्टमा गएर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। विन्डोज अल्सो एभाइलेबल पोर्टेबल भर्जन। विन्डोजको लागि डाउनलोड गर्न चाहनुहुन्छ भने विन्डोजको लागि, नत्र यहाँ सिधै सबलाइम टेक्स्ट डाउनलोड भनेर यहाँ सुरुमै दिएको छ, यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ थुप्रै लिङ्कहरू दिएको हुन्छ, हजुरले जहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अब हामीले सबलाइम टेक्स्ट खोल्छौँ। यहाँबाट तपाईँले index.html भनेर एउटा फाइल र index.js भनेर एउटा फाइल बनाउनु पर्ने हुन्छ। यदि फाइल बनाउन जान्नुहुन्न भने कन्ट्रा-एन गरेर नयाँ फाइल, कन्ट्रा-एस गरेर सेभ पनि गर्न सक्नुहुन्छ। index.html भनेर यहाँ सेभमा क्लिक गर्नुभयो भने सेभ गर्न सक्नुहुन्छ र यहाँबाट लिङ्क गर्न सक्नुहुन्छ। सबलाइम index.html मा लिङ्क गर्नुपर्ने हुन्छ तपाईँले जाभास्क्रिप्टको फाइल index.js, स्क्रिप्ट src index.js गर्नुपर्ने हुन्छ र अर्को फाइल index.js भनेर तपाईँले यहाँ फाइल बनाएर सेभ गर्नुपर्ने हुन्छ र index.js लाई तपाईँले index.html मा गएर लिङ्क गर्नुपर्ने हुन्छ। यसरी तपाईँले लिङ्क गरिसक्नुभयो भने यहाँ तपाईँले यो फाइल चलिरहेको छ कि छैन, हाम्रो जाभास्क्रिप्ट फाइल चलिरहेको छ कि छैन भनेर यहाँ टेस्ट गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले लेख्नुपर्ने हुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। मैले हेलो वर्ड लेखिदिएँ र यसलाई index.html मा गएर कपी फाइल पाथ गर्नु र ब्राउजरमा गएर पेस्ट गरिदिनु र इन्सपेक्टमा गएर कन्सोलमा जानुपर्ने हुन्छ। हेलो वर्ल्ड भनेर आइसकेको छ, हाम्रो प्रिन्ट भइसकेको छ, हाम्रो जाभास्क्रिप्ट फाइल सक्सेसफुली रन भइसकेको छ। यसरी तपाईँले जाभास्क्रिप्ट फाइल रन गर्न सक्नुहुन्छ। यस भिडियोमा अहिलेलाई यति नै। मैले अर्को ट्युटोरियलमा डेटा टाइप्स इन जाभास्क्रिप्ट भनेर सिकाउने छु र हस् त, धन्यवाद। थ्याङ्क्स फर वाचिङ।